नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरू सामु 2078 सालको असार महिनाको मासिक राशिफल लिएर आएको छु। 2078 साल असार महिनामा तपाईका लागि के कस्तो बन्दैछ, तपाईको भाग्यले के कतिको साथ दिँदैछ, समग्र राशिफल प्रस्तुत गर्ने नै छु। त्यो भन्दा अगाडि यो असार महिनामा ग्रह गोचर अवस्था के कस्तो रहेको छ त्यसको बारेमा जानकारी लिइहालौँ। यो महिना विशेष गरेर सूर्य ग्रह मिथुन राशिमा रहेको छ, मङ्गल ग्रह कर्कट राशिमा, बुध ग्रह 20 गतेबाट मिथुन राशिमा प्रवेश गर्दै गरेको अवस्था रहेको छ र शुक्र ग्रह अहिले मिथुन राशिमा र 7 गतेबाट कर्कट राशिमा प्रवेश गर्दै गरेको अवस्था रहेको छ। त्यस्तै गुरु ग्रह कुम्भ राशिमा, राहु ग्रह वृष राशिमा, केतु ग्रह वृश्चिक राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दै गरेको अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा मैले 2078 सालको असार महिनाको राशिफल तय गरेका छु। यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो असार महिनामा मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि तपाईको कर्म क्षेत्र, व्यापार, आर्थिक, पारिवारिक जीवन, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक सम्बन्धहरू र यात्राका दृष्टिले के कस्तो रहेछ, यी समग्रतालाई समेटेर राशिफल तयार गरिएको हुँदा आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। यो असार महिनामा सूर्यको गोचर प्रभाव सकारात्मक छ। सुखश्री प्राप्ति भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ सरकारी अफिसियल नोकरी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने यो महिना प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा ठुला व्यक्तिसँगको सङ्गत बढ्न सक्ने समय छ। शत्रुहरूलाई पराजित गर्दै आफू अग्रसर हुन सक्ने समय हो भने यो महिना काम कार्यको क्षेत्रमा उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी कामकाजका लागि खोजी गर्दै हुनुहुन्छ भने केही सफलता हासिल गर्न सक्ने समय हो। पितासँगको तालमेल पनि मिल्न सक्छ। राजनीति र सामाजिक क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय हो। बुधको गोचर प्रभाव 20 गतेसम्मका लागि धनलाभ सुखम बन्ने फल प्रदान गरेको अवस्था हुँदा शिक्षा, प्रवक्ता, प्रकाशक, म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई फलदायी महिना बन्न सक्छ। यो महिना शुक्रको गोचर प्रभाव समग्र महिनाका लागि सकारात्मक छ। तपाईँ मिडिया, ट्राभल, टुरिज्म, सञ्चार, आभूषण आदि क्षेत्रमा काम कार्य गर्नुहुन्छ भने तपाईँका लागि फलदायी महिना बन्न सक्छ। यो महिना व्यापार व्यवसायको दृष्टिले तपाईँका लागि सकारात्मक छ। धातुजन्य, तामा, खाद्यान्न, होटल र कस्मेटिक, फाइनान्स, सेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ, आभूषण आदि व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा पुग्न सक्ने समय रहेको छ। यसै पनि नेपालको परिवेशमा लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनका दृष्टिले हेर्दा तपाईँका लागि यो महिना पितासँगको सम्बन्धहरू सकारात्मक रहन सक्ने समय हो। मातृ कष्ट केही हुन सक्छ र पनि दाजुभाइसँगको सम्बन्धमा पनि सूर्यको गोचर प्रभावले सकारात्मक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष राम्रो नै हुँदै बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्षमा यो महिना मङ्गलको गोचर प्रभाव खराब हुँदाखेरि तपाईँले ज्वरो, छाती सम्बन्धी समस्याहरूमा थोरै केयर गर्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक सुधार आउन सक्ने महिना हो, किनभने समग्र महिनाका लागि शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। यो महिना तपाईँको धर्मप्रतिको अभिरुचि पनि बढ्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ भने समग्र महिना तपाईँका लागि सकारात्मक नै देखिन्छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। रिस आवेगले बन्न लागेको कामहरू पनि बिग्रिन सक्छ, त्यो कुरामा सजग रहनुहोला। यो महिना अझ राम्रो बनाउन शुभ अङ्क 3, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम र ओम गम गणपतये नमः यो मन्त्रलाई 21 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। वृष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि यो महिनामा समग्र महिना तपाईँको मङ्गलको गोचर प्रभाव सकारात्मक छ। सुखश्री प्राप्ति भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँ आइटी, प्राविधिक क्षेत्रमा काम कार्य गर्नुहुन्छ, खेलकुद, मेडिकल, सैनिक, रसायन सम्बन्धी काम कार्य गर्नुहुन्छ भने तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ।
काम कार्यको पक्षमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। तपाईँ आफैमा शक्ति, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने समय हो। धातुजन्य पदार्थबाट लाभ मिल्न सक्ने समय रहेको छ। धन वृद्धि हुन सक्ने समय हो भने बुधको गोचर प्रभाव 20 गते पछिको समय मात्र राम्रो हुँदा सेयर मार्केटको क्षेत्रमा, प्रकाशक प्रबन्धक क्षेत्रमा 20 गते पछिको समय मात्र राम्रो बन्न सक्छ। यो महिना शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि समग्र महिना राम्रो नै देखिन्छ। ट्राभल, टुरिज्म, मिडिया, सञ्चार, आभूषण, लेखन, कला, मनोरञ्जनको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँलाई मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने समय छ। लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आर्थिक आय इन्कम पक्ष सकारात्मक नै देखिए तापनि सूर्यको गोचर प्रभाव दोस्रो भावमा रहेर हानि भयो भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईँको केही नराम्रो मान्छेको सङ्गतले आर्थिक खर्चहरू हानि नोक्सानी पुग्न सक्छ। त्यो कुरामा तपाईँले सजग रहनुपर्ने छ भने पारिवारिक जीवनमा दाजुभाइहरूसँगको सम्बन्धहरू सकारात्मक रहन सक्ने महिना हो। यो महिना तपाईँको केही टाढाको सम्बन्ध, कुल कुटुम्बसँगको सम्बन्धमा भने केही मतभेदको भावनाहरू सृजना हुन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। एकअर्कामा नजिकपन बढ्न सक्ने, आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। शिक्षा क्षेत्रमा अभिरुचि बढ्दै लगनशीलतामा अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्षमा यो महिनाका लागि शिर पीडा हुन सक्छ। त्यो कुरामा सजग रहनुहोला। खानपिन, आहार विहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। यो महिना आध्यात्मिक क्षेत्रमा विश्वास गरेर बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। यो महिनाका लागि शुभ अङ्क 4, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर। ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। मिथुन राशि हुने महानुभावहरूका लागि 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि यो महिनामा शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। शुक्रको गोचर प्रभावले गर्दाखेरि तपाईँका लागि काम कार्यको क्षेत्रमा केही फलदायी बन्न सक्छ। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने यो महिना तपाईँ मिडिया, सञ्चारको क्षेत्रमा हुनुहुन्छ भने केही फलदायी समय रहेको छ। आभूषण, कला, मनोरञ्जन, गीत, सङ्गीत, लेखन आदि क्षेत्रमा तपाईँका लागि केही फाइदा पुग्न सक्ने महिना बन्नेछ। सूर्य बुधको बुध आदित्य योगको प्रभाव 20 गते पछिको समय तपाईँका लागि क्रिएटिभ क्षेत्रमा पनि केही लाभ उठाउन सक्ने समय रहे तापनि सरकारी नोकरीजन्य कामकाजको क्षेत्रमा तपाईँले अलि बढी परिश्रम खट्नुपर्ने समय रहेको छ। मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन। तपाईँले आइटी प्राविधिक क्षेत्रहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै गर्दा तपाईँलाई केही प्रतिफल प्राप्त हुन सक्ने समय हो। महिनाको पूर्वार्ध समय मङ्गल र विशेष बुधको गोचर प्रभाव राम्रो छैन। यसले आर्थिक हानि नोक्सानी पुर्याउन सक्ने समय छ। इन्कम पक्ष मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय रहे तापनि खर्चहरूमा तपाईँले अत्यधिक सजग रहेर बढ्नुपर्ने समय छ। अनावश्यक हानि नोक्सानीहरू पुग्न सक्छ। त्यो कुरामा सचेत रहनुहोला। ऋण लेनदेनको कारोबारमा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। तपाईँको बोलीको कारणले गर्दा कामहरू बिग्रिन सक्ने समय रहेको हुँदाखेरि 20 गतेसम्मका लागि यी कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। गर्दै आएको काम कार्यको पक्षमा केही स्थान परिवर्तनको योग बनाइरहेको छ। काम कार्यमा केही गल्तीहरू हुनाले तपाईँको मान सम्मानमा केही आँच आउन सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। यो महिना परिवारबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू त्यति राम्रो नबन्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि तपाईँको तनाव समस्याहरू सेयर गरेर अगाडि बढ्नु भएमा तपाईँका लागि मन हल्का हुन सक्ने समय बन्नेछ। स्वास्थ्य पक्षमा पेट समस्या, रक्त समस्याहरू आइपर्न सक्छन्। त्यो कुरामा खानपिन, आहार विहारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। यो महिना विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्षमा अलिक बढी सङ्घर्ष गर्दै बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि यो महिना मध्यम रहनेछ। राम्रो बनाउनका लागि शुभ अङ्क 5, शुभ रङ बैगुनी, शुभ दिशा पूर्व र ओम सिद्ध मङ्गलाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूको लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि यो 20 गतेसम्मका लागि बुधको गोचर प्रभाव सकारात्मक रहेको छ। यसले अर्थ आगमन बन्ने फल प्रदान गरेको अवस्था छ। बुधको क्षेत्र विशेष गरेर कानुन, शिक्षा, प्रवक्ता, प्रकाशक, म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी तपाईँ काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। काम कार्यको पक्षमा साथीभाइबाट केही साथ सहयोग पनि मिल्न सक्छ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने शुक्रको गोचर प्रभाव हेर्दै गर्दा मिडिया, सञ्चार, आभूषण, लेखन, कला, मनोरञ्जनको क्षेत्रमा तपाईँ काम कार्य गर्नुहुन्छ वा व्यवसायिक कुरामा हुनुहुन्छ भने तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। सूर्यको गोचर प्रभाव यो महिना त्यति राम्रो छैन। 12औं भावमा रहेको छ। द्रव्यनाश, पीडा भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईँ सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अफिसियल नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अलिक बढी सङ्घर्ष र सचेत रहेर बढ्नुपर्ने समय रहेको छ भने मङ्गलको गोचर प्रभावले यसै डर त्रास मनमा ल्याउन सक्ने, बन्न लागेको कामहरूमा बाधा अर्चन ल्याउन सक्ने समय छ। त्यो कुरामा सजग रहनुपर्नेछ। व्यापार व्यवसायका दृष्टिले लकडाउनको समय चलिरहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्दाखेरि तपाईँलाई केही प्रतिफल मिल्न सक्ने समय हो। आर्थिक आय इन्कम पक्ष सामान्य रहन सक्ने महिना रहे तापनि खर्च यो महिना बढ्न सक्छ। खर्चमा तपाईँले विशेष सजग रहनुपर्नेछ। पारिवारिक जीवनका दृष्टिले यो महिना दिदी, बहिनी, भाइसँगको सम्बन्धहरू सकारात्मक नै देखिन्छन् र पनि पितासँगको सम्बन्ध र ठुला बडासँगको सम्बन्धमा केही बाधा अर्चनहरू आइपर्न सक्ने समय छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्नेछ। अपमानको भयहरू रहन सक्छ यो महिनाका लागि। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने, एकअर्कामा सहयोगी भावनामा वृद्धि हुन सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि यो महिना एजुकेसन म्यानेजमेन्टतिरको पढाइहरू राम्रो हुन सक्ने। आइटी प्राविधिक क्षेत्रमा तपाईँ पढाइ गर्दै हुनुहुन्छ भने केही सङ्घर्षमय महिना बन्न सक्ने समय छ। स्वास्थ्य पक्षमा यो महिना आगो, हात हतियारबाट केही सजग रहनुपर्ने छ भने ज्वरो पीडा हुन सक्छ। खानपिन, आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। यो महिना यात्राका दृष्टिले कष्टदायी यात्राहरू हुन सक्छ। सजग रहेर बढ्नुहोला। समग्रमा महिना मध्यम रहेको छ। यो महिनाका राम्रो बनाउन शुभ अङ्क 6, शुभ रङ हल्का पहेँलो, शुभ दिशा दक्षिण। ओम सूर्यदेवाय नमः यो मन्त्रलाई 12 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। सिंह राशि हुने महानुभावहरूको लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि सूर्यले धन प्राप्ति, सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। यो महिना तपाईँको कार्यभार बढ्न सक्छ र पनि कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्न सक्ने, कार्यक्षेत्रबाट केही पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। पितासँगको साथ सहयोग मिल्न सक्ने समय हो भने साथीभाइहरूबाट पनि यो महिना साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने यो महिना सामाजिक र राजनीतिक क्षेत्रहरूमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। सरकारी नोकरी काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय हो। बुधको गोचर प्रभाव पनि सकारात्मक रहेको छ। तपाईँको बाणीमा प्रभावले गर्दाखेरि तपाईँको बिग्रिएको कामहरूलाई पनि सुधार गर्न सक्ने महिना बन्नेछ भने यो महिना कानुन, शिक्षा, प्रवक्ता, प्रकाशक, म्यानेजमेन्ट यी क्षेत्रमा तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने शुभफल मिल्न सक्ने समय रहेको छ। यो महिना तपाईँको शुक्रको गोचर प्रभाव सकारात्मक रहेको हुँदाखेरि मिडिया, सञ्चारको क्षेत्रमा, लेखन, कला, मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ उठाउन सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले केही लाभ उठाउन सक्ने समय हो र पनि लकडाउनको समय छ। तपाईँले साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आर्थिक आय इन्कम पक्ष यो महिना सकारात्मक देखिन्छ। उन्नति प्रगति गर्न सक्ने समय रहेको छ। आर्थिक दृष्टिले पनि तपाईँका लागि सकारात्मक नै देखिन्छ। पारिवारिक जीवनमा पितासँगको साथ सहयोग प्राप्त गर्न सक्ने, दाजुभाइसँगको सम्बन्ध राम्रो हुन सक्ने समय रहेको छ। घरका ठुला सदस्यहरूबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला मिल्न सक्ने समय पनि देखिन्छ। यो महिना प्रेम र वैवाहिक सम्बन्धमा बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। एकअर्कामा साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने समय हो। प्रेम र वैवाहिक जीवनका दृष्टिले पनि सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रतिफल राम्रो मिल्न सक्ने र उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा यो महिना मङ्गलको खराब गोचरले गर्दाखेरि रगत सम्बन्धी समस्याहरूमा थोरै सजगतापन अपनाउनु पर्नेछ भने अन्य पक्ष सकारात्मक नै देखिन्छ। आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि हो भने
सन्तानबाट पनि खुसी मिल्न सक्ने समय हो। समग्रमा महिना सकारात्मक रहेको छ। अझ राम्रो बनाउनका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 21 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। कन्या राशि हुने महानुभावहरूको लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिको लागि सूर्यको गोचर प्रभावले सौख्यम कर्म सिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। यो महिना गरेको काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने कार्यसिद्धिको योग रहेको छ भने सज्जन वृन्दहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने सकारात्मक सुझावहरू लिन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा प्रतिष्ठित व्यक्तिहरूसँगको साथ सहयोग मिल्न सक्ने समय छ। गर्दै आएको कार्यक्षेत्रमा पदोन्नति केही मौद्रिक लाभ मिल्न सक्ने समेत बन्नेछ। सामाजिक कार्यहरूमा प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। मान सम्मानमा वृद्धि हुन सक्ने समय हो भने रोजगारीको अवसरहरू प्राप्त हुन सक्छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। मङ्गलको गोचर प्रभाव पनि सकारात्मक छ। आइटी प्राविधिक क्षेत्रहरूमा तपाईँका लागि फलदायी समय रहेको छ भने कार्य सफलताका लागि मङ्गलको सपोर्ट रहेको छ। बुधको गोचर प्रभाव तपाईँका लागि 20 गते पछिको समय मात्र सकारात्मक देखिन्छ। त्योभन्दा अगाडिको समय कानुन शिक्षा प्रवक्ता प्रकाशक प्रबन्धक यी क्षेत्रहरूमा तपाईँले अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। शुक्रको गोचर प्रभावले गर्दाखेरि तपाईँका लागि मिडिया सञ्चारहरूको क्षेत्रमा लेखन सङ्गीत कला मनोरञ्जनको क्षेत्रमा तपाईँका लागि केही फल प्राप्ति हुन सक्ने लाभदायी महिना बन्न सक्ने समय रहेको छ। व्यापार व्यवसायका दृष्टिले महिनाको पूर्वार्ध समयभन्दा उत्तरार्ध समय केही लाभ उठाउन सक्ने समय हो र पनि लकडाउनको समय छ। तपाईँले साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आय इन्कम पक्ष यो महिना सकारात्मक छ। आर्थिक आय र व्ययलाई तपाईँले म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा घरका ठुला सदस्यहरूबाट साथ सहयोगको भावना रहनेछ भने जोस जाँगरका साथ बढ्न सक्ने हौसला प्राप्त गर्न सक्ने समय हो। पितासँगको सामिप्यतापन बढ्न सक्ने पिताले दिएको सल्लाह सुझावहरू मानेर बढ्दा तपाईँका लागि फलदायी महिना बन्न सक्छ। यो महिना भाइ र बहिनीसँगको सम्बन्धमा केही असमझदारीपन बढ्न सक्छ। त्यो कुरामा सजग रहनुहोला। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि सकारात्मक नै देखिन्छ। भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने यो महिना सुख लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनप्रतिको अभिरुचि र जोस जाँगर बढ्न सक्ने पढाइमा मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्यमा त्यस्तो ठुलो प्रतिकूल असर भने देखिँदैन। अझ यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 8, शुभ रङ कलेजी, शुभ दिशा उत्तर। ओम गुरवे नमः यो मन्त्रलाई 19 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। तुला राशि हुने महानुभावहरूको लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि यो महिनामा बुधको गोचर प्रभाव 20 गतेसम्मका लागि सकारात्मक रहेको छ। तपाईँ कानुन शिक्षा प्रवक्ता प्रकाशक प्रबन्धक यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय छ। म्यानेजमेन्ट अकाउन्ट सम्बन्धी क्षेत्रबाट पनि केही लाभ उठाउन सक्ने समय रहेको छ भने यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक नै देखिन्छ। मिडिया सञ्चार लेखन आभूषण आदि क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ उठाउन सक्ने समय रहेको छ। यो महिना मङ्गलको गोचर प्रभावले गर्दाखेरि आइटी प्राविधिक क्षेत्रमा अलिक बढी सङ्घर्ष दौड्दो भए तापनि प्रतिफल भने महिनाको अन्तिमसम्म राम्रो नै मिल्न सक्ने समय हो। सूर्यको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईँका लागि सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झुट्टा आरोपहरू लाग्न सक्छ। यो महिना धन पुण्यको केही नाश गराउन सक्ने आय आर्जनमा केही कमी गराउन सक्ने समय रहेको छ। मनमा अशान्तिपूर्ण वातावरण बनाउन सक्ने समय छ। सम्बन्धहरूमा केही समस्याहरू ल्याउन सक्ने समय रहेको हुँदाखेरि ती कुराहरूमा तपाईँले सजग रहनुपर्ने छ। कान्तिक क्षय भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले सजग भएर बढ्नुपर्नेछ र पनि 20 गतेको पछिको समय चाहिँ बुध र सूर्यले भाग्यस्थानमा बुध आदित्य योग बनाउँदै गर्दाखेरि यी भनिएका समस्याहरूमा पनि सुधार महसुस गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायका दृष्टिले तपाईँका लागि महिनाको उत्तरार्ध समय केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय छ र पनि लकडाउनको समय रहँदै गर्दाखेरि साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा यो महिना दाजुभाइसँगको सम्बन्धहरू सकारात्मक नै देखिन्छ। साथ सहयोगमा बढ्न सक्ने समय हो भने पितासँगको सम्बन्धमा थोरै तालमेल अलिक बढाउने कोसिस गर्नुहोला। यो महिना प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा लचिलोपनको महसुस
गर्न सक्ने समय रहेको छ भने रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्नु सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ। यो महिना आध्यात्मिक विश्वास जगाएर बढ्नु भएमा तपाईँका लागि फलदायी महिना पनि बन्न सक्छ। स्वास्थ्यमा त्यस्तो ठुलो प्रतिकूल असर भने नहोला। सामान्य ज्वरो खोकी सम्बन्धी समस्याहरूमा सजग रहनुपर्ने समय छ भने यात्राहरूका लागि यो महिना त्यति राम्रो छैन। सजग रहेर बढ्नुहोला। समग्रमा तपाईँका लागि मध्यम फलदायी नै महिना बन्नेछ। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 9, शुभ रङ हल्का पहेँलो, शुभ दिशा पूर्व। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असार महिना हेर्दै गर्दा तपाईँका लागि बुधको गोचर प्रभाव 20 गते पछिको समय राम्रो रहेको छ। अन्न आदि लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको बिग्रिएको कामहरूलाई सुधार गर्दै जान सक्ने महिनाको अन्तिमतिर केही लाभ उठाउन सक्ने समय हो। शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धक, एकाउन्ट म्यानेजमेन्ट सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने महिनाको अन्तिमसम्म केही फल प्राप्ति गर्न सक्ने समय रहेको छ। शुक्रको गोचर प्रभावले हेर्दै गर्दाखेरि 7 गते पछिको समय तपाईँका लागि सकारात्मक छ। मिडिया सञ्चारको क्षेत्रमा हुनुहुन्छ, ट्राभल टुरिज्म वा तपाईँ लेखन कला मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। यो महिना तपाईँको सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही चुनौतीहरूलाई डटेर सामना गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। तपाईँको कार्य जिम्मेवारीहरू बढ्दाखेरि कार्यजीवन अस्तव्यस्त पनि बन्न सक्छ। शत्रु पक्षबाट हानि नोक्सानी पुग्न सक्छ। ती कुरामा तपाईँले सजग रहनुपर्ने छ भने मङ्गलको गोचर प्रभाव हेर्दै गर्दा आइटी प्राविधिक क्षेत्रमा तपाईँ हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यो महिना त्यति फलदायी नबन्न सक्छ। यी कुरामा तपाईँले अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय हो भने यो महिना व्यापार व्यवसायको क्षेत्रमा समय सामान्य रहेको छ। अलिक बढी सङ्घर्ष गर्नुपर्ने छ। यसै पनि लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। यो महिना तपाईँको पारिवारिक जीवनका दृष्टिले यसै रिस आवेग बढ्न सक्ने, तपाईँको पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सृजना हुन सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय छ। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। यो महिना भाइ बहिनीसँगको सम्बन्धमा भने 20 गते पछिको समय सकारात्मक छ। पारिवारिक जीवनमा भएका समस्याहरूमा पनि सुधार आउन सक्ने महिनाको अन्तिमतिर तपाईँका लागि राम्रो नै देखिन्छ। यो महिना प्रेम र वैवाहिक जीवनका दृष्टिले 7 गते पछिको समय तपाईँका लागि सकारात्मक छ। खुसी लिन र दिन सक्ने समय बन्नेछ भने बिग्रिएको सम्बन्धहरूमा सुधार आउन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा अलिक बढी मेहनत गर्नुपर्नेछ। पर्याप्त समय दिएर पढ्न नसकेला। यो महिना तपाईँको स्वास्थ्य पक्षमा विशेष सजग रहनुपर्नेछ। सूर्य 8औं भावमा हुँदै गर्दाखेरि कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको शारीरिक पीडा हुन सक्छ। शारीरिक स्वास्थ्य पक्षले गर्दाखेरि आर्थिक खर्च बढ्न सक्ने समय छ। पाचन शक्तिमा कमी, ज्वरो, रगत समस्याहरू हुन सक्छ। यात्राहरूमा पनि कठिनाइहरू हुन सक्छ। यी कुरामा तपाईँले सजग रहनुपर्नेछ। खानपिन, आहार विहारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण र ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असार महिनामा सूर्य, मङ्गल, बुध र शुक्रको गोचर प्रभाव सकारात्मक देखिँदैन र पनि 20 गते पछिको समय चाहिँ सूर्य र बुधले बुध आदित्य योग बनाउँदै गर्दाखेरि तपाईँको काम कार्यको पक्षमा केही सुधार आउन सक्ने, महिनाको अन्तिमसम्म केही लाभ उठाउन सक्ने समय रहेको छ। महिनाको पूर्वार्ध समय भने काम करियरको क्षेत्रमा अलिक बढी सङ्घर्ष गर्नुपर्नेछ। सरकारी नोकरी काम कार्यको क्षेत्रमा अब्जसहरू रहन सक्ने, तपाईँको काम कार्यमा जस प्राप्त नहुन सक्ने समय रहेको छ। शत्रु पक्षबाट हानि नोक्सानी पुग्न सक्छ। त्यो कुरामा सजग रहेर तपाईँको गन्तव्यमा लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने आइटी प्राविधिक क्षेत्रमा हुनुहुन्छ वा तपाईँ शिक्षा, कानुन, प्रवक्ता, प्रकाशक, प्रबन्धक यी क्षेत्रमा हुनुहुन्छ, म्यानेजमेन्ट अकाउन्ट सम्बन्धी क्षेत्रमा हुनुहुन्छ भने पनि अलिक सङ्घर्ष काम करियरको क्षेत्रमा हुन सक्छ र पनि तपाईँको महिनाको अन्तिम समयमा समस्याहरू हटेर जान सक्ने र केही लाभ उठाउन सक्ने समय भने बन्नेछ। यो महिना व्यापार व्यवसायको क्षेत्रबाट लाभ उठाउन अलि सङ्घर्ष गर्नुपर्ने समय हो। ऋण, कारोबार, लेनदेनमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला।
तपाईँको यो महिना आर्थिक आय इन्कम पक्ष सामान्य रहनेछ। खर्चहरूमा थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने गलत सङ्गतले गलत बाटोमा अगाडि बढ्न सकिन्छ र तपाईँको सबै क्षेत्रमा समस्या आइपर्न सक्छन्। त्यो कुरामा सजग रहेर व्यक्तिहरूको पहिचान गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। यो महिना तपाईँको पारिवारिक जीवनमा एकअर्कामा मनमुटावको भावनाहरू सृजना हुनसक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने, साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने यो महिना तपाईँको प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। सम्बन्धहरू बिग्रिन सक्छ र यसले पनि चिन्ताग्रस्त जीवन बनाउन सक्छ। ती कुरामा सजग रहेर बढ्नुपर्ने छ भने तपाईँको स्वास्थ्य पक्षमा श्रीमान श्रीमतीको स्वास्थ्यमा असर पुग्न सक्ने, सन्तानको स्वास्थ्यमा असर पुग्न सक्ने, तपाईँको स्वास्थ्यमा पनि टाउको दुख्ने समस्याहरू आइपर्न सक्छन्। यी कुरामा सजग रहेर बढ्नुपर्नेछ। स्वास्थ्यका दृष्टिले पनि आर्थिक खर्चहरू बढ्न सक्छ। सजग रहेर बढ्नुहोला। यो महिना तपाईँका लागि अध्ययनप्रतिको क्षेत्रमा विद्यार्थी वर्गहरूको लागि अध्ययनमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। सोचेअनुसार प्रतिफल नमिल्न सक्छ, मन खिन्न रहन सक्छ र पनि मेहनत गर्न भने नछाड्नुहोला। तपाईँको आध्यात्मिक विश्वासका साथ बढ्नुहुन्छ भने केही समस्याहरू कमी हुन सक्ने समय रहेको छ। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 2, शुभ रङ हल्का सेतो, शुभ दिशा पश्चिम र ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। मकर राशि हुने महानुभावहरूको लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि यो महिना सूर्यको गोचर प्रभाव 6औं भावमा रहेको छ। रिपुनाश सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने, सरकारी नोकरी अफिसियल काम कार्यको क्षेत्रमा केही लाभ उठाउन सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो। यो महिना कार्यसिद्धिको योग रहेको छ। गरेको काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो भने सुख प्राप्ति हुन सक्छ। यो महिना सरकारी क्षेत्रबाट लाभ उठाउन सक्ने समय हो। प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बन्ने छ भने राजनीति सामाजिक जीवनहरूमा उच्च मूल्याङ्कन हुन सक्ने, पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना बुधको गोचर प्रभाव त्यति राम्रो छैन। तपाईँ शिक्षा, प्रवक्ता, प्रकाशक, म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रमा अलि बढी सङ्घर्ष रहन सक्छ। अब्जसहरू मिल्न सक्छ, त्यो कुरामा सचेत रहनुहोस्। बोलीको कारणले गर्दाखेरि कामहरू बिग्रिन सक्छ। बोलीमा सुधार गर्नुपर्ने छ भने मिडिया सञ्चारको क्षेत्रमा पनि त्यति राम्रो छैन। शुक्रको गोचर प्रभाव पनि राम्रो देखिँदैन। तपाईँले यी क्षेत्रहरूमा सजग रहेर बढ्नुपर्ने छ भने मङ्गलको गोचर प्रभावले तपाईँको व्यापार व्यवसायको क्षेत्रमा केही सङ्घर्ष ज्यादा हुन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। मेहनत गर्दै बढ्नुहोला। लकडाउनको समय छ। साँझ बिहान व्यापार व्यवसायको क्षेत्रमा समय मिलेसम्म मेहनत गर्दै बढ्नुपर्ने समय छ। प्रतिफल सामान्य मात्रामा मिल्न सक्छ। यो महिना आर्थिक आय इन्कम पक्ष सूर्यको गोचर प्रभावले सकारात्मक नै देखिन्छ। सामान्य खर्चहरूमा ध्यान दिनुहोस्। तपाईँको पारिवारिक जीवनमा तपाईँको पितासँगको सम्बन्धहरू सकारात्मक रहन सक्ने, पिताको सल्लाह सुझाव अनुसार गरेका कार्यहरू राम्रो रहन सक्ने समय रहेको छ भने दाजुभाइको सम्बन्धमा सामान्य विवादहरू आइपर्न सक्छन्। त्यो कुरामा सजग रहनुपर्नेछ। तपाईँको पारिवारिक जीवनका दृष्टिले मध्यम समय रहेको छ। यो महिना प्रेम र वैवाहिक सम्बन्ध पनि राम्रो छैन। एक अर्कामा मनमुटावको भावना सिर्जना हुन सक्छ। सम्बन्धमा दूरी बढ्न सक्ने समय रहेको त प्रेमी वा वैवाहिक सम्बन्धको तपाईँले मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि कम्प्युटर प्रणालीको क्षेत्रमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँको लागि केही राम्रो हुन सक्छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो। अन्य क्षेत्र आइटी प्राविधिक क्षेत्रमा, म्यानेजमेन्ट अकाउन्ट सम्बन्धी क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ भने अलि सङ्घर्ष रहन सक्ने महिना बन्नेछ भने यो महिना तपाईँको रगत सम्बन्धी समस्याहरूमा केही सुधार आउन सक्ने, स्वास्थ्यमा केही सुधार महसुस गर्न सक्ने समय पनि बन्नेछ। यो महिना तपाईँको समग्रमा राम्रो नै रहेको छ। शुभ अङ्क 3, शुभ रङ नीलो, शुभ दिशा उत्तर। ओम सुम शुक्राय नमः यो मन्त्रलाई 10 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बित। कुम्भ राशि हुने महानुभावहरूको लागि 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिको लागि यो महिना मङ्गलको गोचर प्रभाव 6औं भावमा रहेर सुखार्थ लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। विशेष मङ्गलको क्षेत्र मेडिकल, खेलकुद, सैनिक, रसायन, आइटी प्राविधिक यी क्षेत्रमा तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँका लागि महिना केही फलदायी बन्नेछ। ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धी काम कार्य गर्नुहुन्छ भने पनि
तपाईँका लागि केही राम्रो लाभ उठाउन सक्ने समय रहेको छ। यो महिना सरकारी कामकाजको क्षेत्रमा हुनेहरूको लागि सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। मानसिक शक्तिमा केही कमी भएको महसुस हुन सक्ने समय रहेको छ। सरकारी क्षेत्रमा केही घाटा हुन सक्ने, चिन्तित बन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। ती कुरामा सजग रहनुपर्ने छ भने तपाईँको बुधको गोचर प्रभाव हेर्दै गर्दाखेरि 20 गतेसम्मका लागि सकारात्मक नै रहेको छ। तपाईँ अकाउन्ट म्यानेजमेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने केही राम्रो हुन सक्ने, बोलीको प्रभावले गर्दाखेरि कामहरू बनाउन सक्ने देखिन्छ भने तपाईँको 20 गते पछिको समय सूर्य र बुधले बुध आदित्य योग 5औं भावमा बनाउँदै गर्दाखेरि तपाईँको बुद्धि विवेकमा वृद्धि हुन सक्ने र तपाईँको बिग्रिएको काम कार्यहरूलाई पनि सुधार गर्दै महिनाको अन्तिमसम्म केही लाभ उठाउन सक्ने समय भने देखिन्छ। यो महिना तपाईँका लागि व्यापार व्यवसायको क्षेत्रमा महिनाको अन्तिममा केही लाभ उठाउन सक्ने समय हो र पनि लकडाउनको समय रहेको छ। तपाईँले साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। यो महिना पारिवारिक सम्बन्धहरू सामान्य रहनेछन्। साथसाथको भावना रहन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा तपाईँका लागि 7 गतेसम्मका लागि सकारात्मक नै रहेको छ। त्यसपछिको समय सम्बन्धमा केही मनमुटावहरू, असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। यो महिना विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा मेहनत अनुसार प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। यात्राहरूमा तपाईँका लागि केही कठिनाइहरू हुन सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुहोला। स्वास्थ्य पक्षमा मानसिक चिन्ता केही हुन सक्ने भए तापनि अन्य समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना तपाईँको राम्रो बनाउनका लागि शुभ अङ्क 9, शुभ रङ नीलो, शुभ दिशा पूर्व। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। मीन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असार महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। यो महिना मिडिया, सञ्चार, तपाईँ आभूषणको क्षेत्रमा हुनुहुन्छ, कला, मनोरञ्जन, गीत, सङ्गीत, लेखन आदि क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। यो महिना सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। नोकरी कामकाज गर्नेहरूका लागि मानसिक तनावहरू बढ्न सक्छ। यो महिना काम कार्यको क्षेत्रमा केही बाधा अडचनहरू आइपर्न सक्ने। सोचेअनुसार काम कार्यको क्षेत्रमा सबै कार्यहरू पुरा नहुन सक्छन्। कार्यहरू अधुरै रहन सक्छ। त्यो कुरामा सजग रहनुहोला। तपाईँले विशेष गरेर सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन। आइटी प्राविधिक क्षेत्रमा उनीहरूका लागि पनि सजग रहेर बढ्नुपर्ने समय छ। शत्रु पक्षबाट सजग रहनुहोला। हानि नोक्सानी पुग्न सक्छ। बुधको गोचर प्रभाव हेर्दै गर्दाखेरि 20 गते पछिको समय तपाईँका लागि सकारात्मक छ। 20 गते पछिको समय भने अकाउन्ट म्यानेजमेन्ट सम्बन्धी शिक्षा प्रवक्ता क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि केही लाभ उठाउन सक्ने समय रहेको छ। बोलीको कारणले गर्दाखेरि बिग्रिएको कामहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। महिनाको अन्तिमसम्म केही लाभ उठाउन सक्ने समय छ, किनभने सूर्य र बुधले बुध आदित्य योग तपाईँको चतुर्थ भावमा बनाउँदै गर्दा केही फलदायी बन्न सक्छ। महिनाको अन्तिमसम्ममा काम कार्यको क्षेत्रबाट लाभ उठाउन सक्ने समय हो। तपाईँको व्यापार व्यवसायको क्षेत्रमा लाभ उठाउन सक्ने समय हो र पनि लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आर्थिक आय इन्कम पक्ष तपाईँको लागि सकारात्मक हुँदै बढ्न सक्ने समय रहेको छ। सामान्य खर्चमा ध्यान दिनुहोस्। तपाईँको पारिवारिक जीवनमा यो महिना सन्तानसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने, सन्तानबाट केही खुसी उठाउन सक्ने समय रहेको छ। मातापिताको सँगको सम्बन्ध सामान्य रहनेछ भने तपाईँका लागि प्रेम र वैवाहिक सम्बन्धमा बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। आत्मीयतापन बढ्नेछ। साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने महिना बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि बढ्न सक्छ। मेहनत अनुसार प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। महिनाको अन्तिमतिर क्रिएटिभ क्षेत्रहरूमा पनि तपाईँ संलग्न हुने अवसर प्राप्त हुन सक्ने महिना बन्नेछ भने यो महिना स्वास्थ्यका दृष्टिले मानसिक तनाव र शारीरिक कष्ट केही हुन सक्छन् र पनि त्यस्तो ठुलो प्रतिकूल असर भने नहोला। सामान्य खानपिन आहार विहारमा ध्यान दिनुहोला। आध्यात्मिक क्षेत्रमा विकास हुन सक्ने महिना रहेको छ। यो महिना अझ राम्रो बनाउन शुभ अङ्क 6, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्।
दर्शकवृन्द, यो त भयो ग्रह गोचरीय आधारमा समेटेर तयार पारिएको असार महिनाको राशिफल। तपाईँहरू सामु मैले राशिफल प्रस्तुत गरिसकेको छु। तपाईँको कुन क्षेत्रमा नराम्रो बनिएको छ, शिक्षा, स्वास्थ्य, कर्मक्षेत्र वा व्यापार कुन क्षेत्रमा नराम्रो बनिएको छ र राशिफलमा हामीले उपाय पनि दिएका छौँ। यदि तपाईँले दिएको उपायहरू गरेर बढ्नु भएमा तपाईँको नकारात्मक असरहरू केही आउँदै थिए, ती क्षेत्रमा भने ती नकारात्मक असरहरू केही प्रतिशत हटेर जाने सम्भावना रहन्छ। त्यसैले उपाय गर्न नभुल्नुहोला र असार महिना राम्रो बनाउनका लागि गरिब दीन दुखीप्रति सहायता गर्नुहोस् र सकारात्मक सोच लिएर बढ्नुहोस्। तपाईँको असार महिना राम्रो बन्नेछ र सम्झन योग्य बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम।